अनलाइन टिभी। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद तथा इतिहासविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हस्, मेरो पनि। हामी यति बेला दशैंको माहौलमा छौँ। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र हिमाल अनलाइन टिभी परिवारको तर्फबाट बडा दशैंको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। हस्, मेरो पनि। कुरा कहाँबाट सुरुवात गरौँ भने पहिला हामीले यो दशैंको शुभकामना आदान प्रदान गर्दाखेरि बडा दशैंको सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना भनेर दिन्थ्यौँ। तर पछिल्लो केही वर्ष यता चाहिँ अब यसरी शुभकामना दिने होइन। वास्तवमा दशैं भनेको हिन्दूहरूको मात्र चाड हो। हिन्दूहरूलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना त्यसरी दिनुपर्छ भन्ने प्रचलन पनि आयो। यस्तो प्रकारको टीका टिप्पणी पनि आयो। वास्तवमा यो दशैं मनाउने प्रचलन कहिलेबाट कसरी सुरु भयो र यो कसले र किन मनाउने? अब सबभन्दा पहिले दशैं सम्पूर्ण नेपालीको हो कि अथवा हिन्दूको हो कि भनेर चाहिँ चर्चा गर्नुभन्दा पहिले दशैं कस्तो प्रकृतिको पर्व हो त्यसको बारेमा विवेचना गर्नुपर्छ। र दशैंको बारेमा विवेचना गर्नुभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने हामी सम्पूर्ण नेपालीहरूको चाडपर्व ऋतु परिवर्तन अनुसार, पर्यावरण अनुसार शरीरको फुर्ती बढाउने, मनको उत्साह बढाउने यस्तो किसिमको उपचार, अलि थेरापी यस्तो किसिमको उपचार पद्धति हो र यो बडो विज्ञान सम्मत छ। तदअनुरूप दशैं भनेको शक्ति उपासनाको पर्व। शक्ति उपासना त नेपालको सम्पूर्ण समुदायले गर्छ र त्यसको विधि विधान अलि फरक छ होला। हाम्रो भाषामा मन्त्र स्तोत्रहरू फरक छन्, विधि विधानहरूले फरक छ होला, तर शक्ति उपासना त सबैले गर्छन्। र दशैं भनेको एउटा ऋतु पर्व। अघि नै मैले भने ऋतु अनुसार शरीरको फुर्ती बढाउने, मनको उत्साह बढाउने एउटा ऋतु पर्व हो। र अहिले पछिल्लो कालमा आएर नेपालीहरूले दशैं मनाउने विधिमा हिन्दू विधिको बढी प्रभाव छ, त्यो कुरो पक्का हो। तर हिन्दू विधिको प्रभाव बढी छ, तर यो चाहिँ केवल हिन्दूहरूको मात्रै होइन, यो सम्पूर्ण नेपाली जस्तो अब जनगणना आउन थाल्यो र अहिले लिम्बूले आफूलाई हिन्दू लेख्दैन, किराँत धर्म भनेर लेख्छन्। अब यहाँका चाहिँ बौद्धहरू, नेवार बौद्धहरूले बौद्ध लेख्छन्, उनीहरूले दशैं मान्दछ। अब मगरहरूले अहिले के लेख्ने हो खै, नरहरि हिन्दू लेख्थे, गुरुङहरूले बौद्ध लेख्थे र गुरुङले पनि दशैं मान्दछन्। त्यस कारणले यो चाहिँ सम्पूर्ण नेपालीहरूको पर्व हो, यो हिन्दूहरूको मात्रै होइन। तर पछिल्लो कालमा आएर नेपालीहरूले दशैं मनाउने विधिमा हिन्दू विधिको बढी प्रभाव छ, त्यो कुरा चाहिँ पक्का हो। त्यो प्रभाव पनि कसरी आयो भने चाहिँ शासन सत्ता, शासकीय सत्ताको सँगसँगै त्यो हिन्दू विधि हावी भएको छ। त्यसको पनि अहिले हामीले चर्चा गरौँला। मैले होइन यो भने ऋतु पर्व, ऋतु त 6वटा ऋतु भनेको छ, तर 6वटा ऋतुमध्ये 5वटा ऋतु महत्त्वपूर्ण छ। जस्तो अब चैतमा पनि हामी दशैं मान्छौँ, चैते दशैं, त्यो त सबैलाई थाहा छ। तर दशैं भनेको पुसमा पनि दशैं हुन्छ, चैतमा पनि दशैं हुन्छ, असारमा पनि दशैं हुन्छ, असोजमा पनि दशैं हुन्छ। र असार र पुसमा पनि दशैं हुन्छ भन्दाखेरि त अचम्म लाग्दो कुरा हो। जस्तो अब हामी मङ्सिरमा नयाँ अन्न आएपछि नुहाई खान्छौँ, नव अन्न ग्रहण गर्नेलाई नुहाई खाने भन्छौँ। र अब मङ्सिर पुस हेमन्त ऋतुमा मनाउने जुन दशैं हो त्यसलाई हेमन्तबाट हैमन्तिक भयो। त्यो चाहिँ पौष शुक्ल पक्षमा हामी दशैं मनाउँछन्। र त्यो हैमन्तिक पौष शुक्ल पक्षमा मनाउने दशैंमा दुर्गा भगवतीले भोजन ग्रहण गर्नुहुन्छ, हामीले नुहाई खाएको जस्तो। त्यसपछि चैत वैशाख वसन्त ऋतु र वासन्तिक नवरात्र दशैं, त्यो चाहिँ चैत्र शुक्ल पक्षमा हुन्छ। त्यसमा भगवती शयनमा सुत्नुहुन्छ, मान्छेले खाना खाएपछि यसो एक निद्रा सुत्ने चाहिँ चलन छ नि ठुला बडाहरूको, त्यस्तै हो। त्यसपछि जेठ आषाढ ग्रीष्म
अनि ग्रीष्मीय नवरात्र कहिले मनाउने त? त्यो चाहिँ नि आषाढ शुक्ल पक्षमा। र आषाढ शुक्ल पक्षमा देवी भगवती परिवर्तन पल्टे फेर्नुहुन्छ। मान्छे एकातिर मात्रै फर्केर त सुत्दैन, पल्टे फेर्ने। अनि त्यसपछि असोज कार्तिक शरद ऋतुको शारदीय नवरात्र, त्यो चाहिँ आश्विन शुक्ल पक्षमा मनाउने यो शारदीय। र शारदीय नवरात्रमा देवी भगवती प्रबोधनम दिउँजनी हुन्छ भन्ने चाहिँ नि छ। त्यसमा चाहिँ अहिले पनि शक्तिको उपासना गर्ने एक दुईजना छन् नेपालमा पनि, जस्तो चाहिँ नि काठमाडौँको राजा सदाशिव मल्ल, त्यसपछि प्रताप मल्लका पालका तन्त्राचार्य लम्बकर्ण भट्ट, नारायण भट्टका सन्तान प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट अहिले पनि हुनुहुन्छ। त्यस्तै धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर दीर्घराज घिमिरे, उहाँहरूले कार्तिकमा के अरे पुसमा, असारमा, चैतमा पनि असोजमा जस्तै घट स्थापना गरेर जमरा राखेर नवरात्र मनाउनुहुन्छ। तर अहिले हामी सर्वसाधारणको लागि चैते दसैँ एक दिन मान्छौँ, अरू असोजको चाहिँ दसैँलाई धुमधामसँग मान्छौँ। अहिले सरकारले पनि बिदा दिएको छ भने त अहिले बिदा कटौती हुँदै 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 गयो। अब दशमीमा टिका लगाए, एकादशी, अब पूर्व पश्चिमका मान्छे एकादशीको दिनमा यहाँ आइपुग्छ त। पहिले त द्वादशीसम्म चाहिँ बिदा दिन्थ्यो, अहिले द्वादशी पनि कटाइदियो। यस्तो अप्ठ्यारोमा पारेको छ अहिले। सबभन्दा लामो बिदा दिने, फेरि सरकारले पनि अरू कर्मचारीहरूलाई दसैँ खर्च पनि दिन्थ्यो। मैले जान्दै चाहिँ दसैँ पेस्की भनेर दिन्थेँ कर्मचारीलाई। अनि महिनामा काट्न पर्ने, तर अहिले काट्न पर्दैन, अहिले दसैँ खर्च भनेर दिएको छ। यसरी बढी शारदीय दुर्गा पूजालाई यसरी महत्त्व दिएको छ। किन भन्दाखेरि ऋतु पर्व त हो, तर त्यो कस्तो ऋतु हो? पुसमा त जाडोले कठाङ्ग्रिएर बसेको हुन्छ, कहाँको दसैँ मान्ने? असारमा गर्मी हुन्छ तर काम गर्ने कि दसैँ मान्ने? चैतमा चाहिँ सुक्खा खरेडी। तर अब अहिलेको असोज भनेको शरद ऋतु, त्यहाँ हिलो पनि छैन, धुलो पनि छैन, आकाश खुला हुन्छ। त्यसपछि यातायातको सुविधा अहिलेको जस्तो होइन। उहिले बर्खामा त वारीको वारी, पारीको पारी, गाउँघरमा तारघाट भन्छ नि, यातायातको सुविधा छैन। तर अब अहिले त झलुङ्गे पुलहरू, काठे पुलहरू थाप्थे उहिले आफ्नो आफ्नो स्रोत अनुसार। र चाहिँ शरद ऋतुमा अहिले चाहिँ किसानहरूले धान गोडिसक्यो, काकुनो के अरे कोदो गोडिसक्यो, धान काट्ने बेला भएको छैन, फुर्सद छैन अहिले। फेरि शरद चन्द्र 12 महिनाको 12 पूर्णिमा हुन्छ। वसन्त चन्द्र किन भनेन, ग्रीष्म चन्द्र किन भनेन, शरद चन्द्र किन भने? अनि शरद ऋतुको यो चाहिँ आश्विन शुक्ल पक्षको जुन पूर्ण चन्द्र हो त्यो शरद चन्द्र, त्यो बादल हुँदैन बिचमा। त्यो शरद चन्द्रले यो धरतीमा अमृतको वर्षा गर्छ। सधैँ पूर्णिमाको दिनमा चन्द्रमाबाट अमृतको वर्षा हुन्छ पृथ्वीमा। चैतमा त तुवालोले छेकिदिन्छ। अब जाडो महिनामा चाहिँ पनि बादलले छेकिदिन्छ, बर्खामा पनि बादलले छेकिदिन्छ। शरद ऋतुमा कुनै छेकबार हुँदैन। त्यसले शरद चन्द्र, आश्विन शुक्ल पूर्णिमाको जुन शरद चन्द्र हो, त्यसबाट जुन अमृतको वर्षा हुन्छ मर्त्यमण्डलमा, त्यो सोझो वर्षा हुन्छ। अब त्यसको चाहिँ कारण यसरी यसलाई मानेको छ। अब यो त हिन्दू विधि, हिन्दू अवधारणाको कुरा हो। अब यहाँको आदिवासी जनजातिका कुराहरू आए। अब पूर्वतिर तपाईँलाई थाहा छँदैछ, धनकुट्टाको छिन्ताङ भगवती, त्यो कसले स्थापना गरे त? कुनै बाहुनले स्थापना गरेको होइन, नेवारले स्थापना गरेको होइन, छेत्रीले स्थापना गरेको, त्यो त राईहरूले स्थापना गरेको। राईका ढाक्रेहरू मधेसतिर कता गए अनि त्यहाँबाट उनीहरूले ल्याएर स्थापना गरे। त्यो जाल्पा देवी हो। छिन्ताङ भन्ने ठाउँमा स्थापना गरेको हुनाले मात्रै त्यसलाई छिन्ताङ भगवती भनेको। त्यो जाल्पा देवीको जल स्रोतलाई त्यहाँ पूजा गरेको छ। जल भनेको त प्रकृति हो नि, प्राकृतिक स्रोत। र दसैँ भनेको चाहिँ नि शक्ति उपासना हो। शक्ति उपासना भनेको चाहिँ प्रकृतिको उपासना हो। जाल्पा देवी छिन्ताङ भगवती पानीलाई, जललाई चाहिँ नि शक्तिको स्रोत मानेको छ। र प्रकृतिसँग सम्बन्धित यहाँको आदिवासी जनजातिको चाहिँ सोझो सम्बन्ध छ। त्यहाँ राई पुजारी छन्, 300 मुरीको सेरा खेर्छ, 300 मुरीको गुठी, राई पुजारी। अब चाहिँ तर राई पुजारी भएको ठाउँमा राई मात्रै जान्छ, सबै
नेपालीहरू जान्छ। सिन्ताङ भगवती पूर्वको सबभन्दा ठुलो शक्तिपीठ। जस्तो अब हामी फेरि मधेसतिर ओर्ल्यौँ भने विश्वमा सबभन्दा बढी पशु बलि हुने 12 कलैयाको गढीमा त्यो थारू पुजारी छ। धामी पनि थारू छ। थारू भनेको त चाहिँ नेपालको चाहिँ मधेसको भूमिपुत्र हो। त्यहाँ बाहुन पुजारी छैन, त्यहाँ थारू पुजारी छ। त्यस्तै गोर्खामा जाउँ मनोकामना मगर पुजारी छ। त्यो मगर पुजारी भएको ठाउँमा मगरै मात्रै जान्छ। सम्पूर्ण नेपालीहरू आज भारतका पनि मान्छेहरू आफ्नो मनोकामना पुरा गर्न जान्छ। मगर पुजारी छ। अब सुर्खेतमा जाऊँ त्यहाँ काँक्रे बिहार बौद्ध बिहार छ। काँक्रे बिहार सँगसँगै लाठी कोइली महादेवको मन्दिर छ। अलि ओल्तिर गयो भने देउती बजाई जनबोलीमा देउती बजाई अनि त्यो चाहिँ गङ्गामाला भने बाहुनी आफ्नो आदर्शले त्यहाँ चाहिँ बजै भएर बसेको छ, देउता भएर बसेको छ। तर देउती बजे गङ्गामालाको पुजारी बाहुन छैन। राजी भनेको त बोटे जस्तो खोलाको किनारमा बस्ने माछा मारे डुवाई खाने राजी चाहिँ नि गङ्गामाला देउती बजेको पुजारी छ। शक्तिको उपासना त भइरहेको छ। खास यो दसैँ मनाउनुको कारण चाहिँ घटी स्थापनादेखि विजया दशमीसम्म शक्तिको उपासना गर्ने। त्यो पनि म आउँदैछु अहिले। त्यसपछि अहिले लामावादी बौद्धहरूले एउटा चाहिँ जमरा राखेर घट स्थापना गरेर दुर्गा कवच पढेर दसैँ मनाउँदैनन्। तर लामावादी बौद्धहरूको एउटा देवी छ। त्यसलाई लामा भाषामा पल्देन लामो भन्छ। पल्देन भनेको श्री लामो भनेको देवी, श्रीदेवी। तर त्यसलाई लामाहरूले चामुण्डा भन्छ। चामुण्डा त चाहिँ भोटे भाषा त होइन, संस्कृत भाषामा चामुण्डा। या त हिन्दूको देवी बाघमाथि चढेको हुन्छ, सिंहमाथि चढेको हुन्छ। तर पल्देन लामो चाहिँ खच्चरमाथि चढेको हुन्छ। त्यो तिब्बतमा बाघ हुन्छ, बाघ हुँदैन, खच्चरमाथि चढेको। अनि हाडै हाड भएको दुब्लो। यताको चामुण्डा पनि हाडै हाड भएको दुब्लो हुन्छ। त्यो चामुण्डालाई पल्देन लामो भनेर मानेको छ। त्यसको शक्तिको उपासना हुन्छ। जस्तै अब यहाँको नेवार बौद्धहरूले चक्र सम्बरको पूजा गर्छन्। चक्र सम्बर भनेको चाहिँ सम्बर र वज्रबाराही। सम्बरको चाहिँ शक्ति के हो? वज्रबाराही। वज्रबाराहीले आलिङ्गन गरेको हुन्छ। यस्तो किसिमले शक्ति उपासना भइरहेको छ। अब यसमा चाहिँ नि किन दसैँ भन्यो त? दसैँ भनेको नेपाली भाषाको शब्द हो र प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म चाहिँ नि पर्व मानेको हुनाले यसलाई चाहिँ दसैँ भनेर भन्यो। 10 दिनसम्म मानेको दसैँ। अब यसलाई किन नवरात्र भन्यो त? नवरात्र भनेको प्रतिपदादेखि नवमीसम्म नवरात्र। किन दशरात्र भनेन? किन नवरात्र भन्यो? किन 9 दिन भनेन? किन नवरात्र भन्यो? हामीले नवरात्रको अर्थ बुझ्नु। रात्र भनेको राति, राति भनेको अँध्यारो, अन्धकार। अन्धकार भनेको तमस, त्यो मोह। के को मोह त भन्दाखेरि शास्त्रले यो हाम्रो शरीरलाई 9वटा चाहिँ द्वार भएको पुर भनेको छ। हाम्रो शरीरलाई, मानव देहलाई 9वटा द्वार भएको पुर भनेको छ। अनि पुरुष भनेको के हो त? नवद्वारे पुरी सेते। पुरुष भन्नासाथ अहिले हामी महिला पुरुष भन्ने अर्थमा लिन्छौँ, जेन्डरको रूपमा, लिङ्गको रूपमा। तर यो सन्दर्भमा पुरुष भन्नाले महिला र पुरुषको सन्दर्भको जेन्डरको पुरुष होइन, त्यो चेतना, चैतन्य पुरुष। कहाँ बस्नुहुन्छ त? नवद्वारे पुरेदेखि 9वटा द्वार भएको चाहिँ पुरमा बस्ने हुनाले अनि पुरी सेते इति पुरुष। पुरी भनेको पुरमा सेते शयन गर्ने हुनाले त्यो पुरुष भएको हो। र त्यो पुर कुन हो त भने नवद्वारे पुरेदेखि मानिसको चाहिँ शरीरको जुन 9वटा छिद्र छन् त्यसलाई द्वार भनेको छ। अनि मानिसको चाहिँ शरीर भनेको 9वटा द्वार भएको पुर हो। त्यो पुरमा चाहिँ चैतन्य पुरुष रहनुहुन्छ भनेको छ। अब नवरात्र भनेको के त भन्दाखेरि जुन मानिसको चाहिँ शरीरका 9वटा छिद्रहरू छन्, त्यो 9वटा चाहिँ इन्द्रियहरू छन्, त्यसको विषय ग्रहण गर्ने आसक्ति, त्यो अन्धकार, त्यो मोह, त्यसलाई हटाउने। अनि त्यो इन्द्रियलाई सशक्तिकरण गर्ने। जस्तो आँखाले आसक्ति हटाउनु पर्यो, आँखाको आसक्ति हटाउनु पर्यो। तर आँखालाई त सशक्तिकरण गर्न पर्यो। अनि रात्र भनेको अन्धकार, मोह, तमस। र नवरात्र किन भने त भन्दाखेरि अब चाहिँ मानिसको शरीरमा भएका जुन 9वटा छिद्रहरू छन्, ती 9वटा द्वारहरू छन्, त्यसको आसक्तिलाई
त्याग्ने, फेरि त्यो इन्द्रियहरूलाई सशक्तिकरण गर्ने, सबलीकृत गर्ने प्रतिपदादेखि नवमीसम्म। अब दशमीको दिनमा त्यो सफल भयो, त्यो इन्द्रियहरूको आसक्तिमाथि विजय भयो। अहिले हामीले रामले रावणमाथि चाहिँ विजय प्राप्त गरेको विजयादशमी भन्छन्, त्यो पनि छ आफ्नो पाटोमा। तर नेपालको विजयादशमी भनेको आफ्नो इन्द्रियहरूको आसक्तिलाई विजय गर्न सकेको हुनाले त्यो विजयादशमी भयो। अब यहाँ फेरि अर्को कुरो के छ, अब जमरा राख्ने कुरा आयो। जमरा भनेको चाहिँ नि यो कृषि प्रणालीको त्यो परीक्षण हो, त्यो परीक्षण हो। अब अहिले चाहिँ नि जौ नपाएको हुनाले मकै पनि राख्छन्, कहिले पञ्चधान्य नवधान्य भने के 5 थरी अन्न 9 थरी अन्न पनि राख्छन्, आफ्नो आफ्नो चलन। तर जमरा भनेको जौको यब अङ्कुरा भन्दा भन्दै जमरा भएको छ, त्यो चाहिँ औषधि हो। अब अहिले मान्छेले थाहा पाए जमराको जुस खायो भने प्रेसर पनि हट्दो रहेछ, सुगर पनि हट्दो रहेछ, मुटुको चाहिँ रोग पनि निको हुँदो रहेछ भनेर जमरा राखेर दसैँ नमान्नेहरूले पनि फाल्टु समयमा पनि अनि जमरा उमारेर त्यसको जुस खान्छ। हो स्वयम्भूतिर जाने हो भने बाटोमा पनि अनि मर्निङ वाक गयो जमराको जुस खान्छ, त्यो त औषधिको कुरा हो। अनि अर्को कुरो के छ भन्दाखेरि यो कृषिको परीक्षण हो, सोइल टेस्ट गरेको जस्तो। मानिसको चाहिँ वीर्य उत्पादन, उसमा चाहिँ पुरुषमा चाहिँ वीर्य उत्पादन गर्न सक्ने शक्ति छ कि छैन, महिलामा चाहिँ नि गर्भाधान गर्न सक्ने शक्ति छ कि छैन, क्षमता छ कि छैन, त्यसको परीक्षण कसरी गर्ने त? त्यो पनि जौबाट गर्ने। जस्तो कपिलवस्तु जिल्लाको सदरमुकाम तौले हावादेखि उत्तरतिर जगदीशपुर भन्ने एउटा गाउँ छ। एउटा चाहिँ अहिले प्राकृतिक होइन, मान्छेले बनाएको कृत्रिम ताल छ। त्यो जगदीशपुरनिर जर्लैया भन्ने एउटा चाहिँ गाउँ छ। त्यो जर्लैया भनेको चाहिँ नि मेरो चाहिँ मामली ससुराली गाउँ हो। त्यहाँ चाहिँ नि गोरखपुरबाट आएका मधेसीहरू अहिले 3 पुस्ता भयो, तिनीहरू त्यहाँ आएर बसेको, सबै गोरखपुरी बाटे भन्ने चाहिँ नि भाषा बोल्ने। तिनीहरूकोमा के हुन्छ भने पुरुषले आफ्नो गल्ती देख्दैन, बिहा गर्यो, श्रीमतीबाट जहाँ जन्म भएन भने अर्को श्रीमती बिहा गर्यो, त्यसबाट नै भएन भने अर्को श्रीमती बिहा गर्यो। मसँग चाहिँ के कमी कमजोरी दोष होला भन्ने चाहिँ कुरा त उसले भन्दै श्रीमतीले दोष ठान्छ। तर कपिलवस्तुको जर्लैयाका ती गोरखपुरी मधेसीहरूले के गर्छन् भन्दाखेरि कसैको छोराछोरी जन्मिने बिहा गऱ्यो 5-6 वर्ष भयो छोराछोरी जन्मिन भने सालको पातको टोपरीमा माटोमा जौ मुछेर राख्छ, एउटा श्रीमानको एउटा श्रीमतीको। सुन्नुहोस् है कुरा कस्तो विज्ञान छ त्यहाँ। अनि बिहान दिनभरि त मान्छे कहाँ जान्छ, तर बिहान उठ्ने बित्तिकै त पिसाब आउने भयो नि त, आफ्नो टोपरीमा पिसाब फेर्न लाग्छ, आफ्नो टोपरीमा। अब 5 दिनपछि त जौ त उम्रन्छ, श्रीमानकोमा उम्र्यो श्रीमतीकोमा उम्रेन भने श्रीमतीमा चाहिँ नि सन्तान उत्पत्ति चाहिँ गर्भधारण गर्ने चाहिँ क्षमता रहन्छ भन्ने बुझ्नु पर्यो। श्रीमतीमा उम्र्यो श्रीमानमा उम्रेन भनेदेखि श्रीमानमा चाहिँ नि सन्तान उत्पादन गर्ने क्षमता रहन्छ भन्नु पर्यो। श्रीमानकोमा पनि उम्र्यो श्रीमतीको पनि उम्र्यो, वीर्य दुवैको छ, तर किन जहाजमा भएन भने या के पितृदोष होला, भूत दोष होला, ग्रह दोष होला, त्यसरी परीक्षण गर्छन्। र श्रीमतीकोमा उम्र्यो आफ्नोमा चाहिँ उम्रेन भनेदेखि रहर नगर बाबु, अब तेरो सन्तान हुँदैन। कस्तो चाहिँ विज्ञान छ त। त्यस्तै यो कृषि उत्पादनको परीक्षण हो जमरा। अब त्यसमा चाहिँ फेरि जमरा पनि कतिखेर राख्ने त, अहिले त घटस्थापनको दिनमा जमरा राख्ने, पञ्चाङ्ग निर्णायक समितिले दिन्छ चाहिँ सायद त्यसमा चाहिँ जमरा राख्ने। तर जमरा राख्ने पनि पद्धति 3वटा छ। जस्तो काशी लमजुङ र गोर्खातिरका गुरु मगरहरूमा कोटको बलि पूजाको चाहिँ नि जमरा घटस्थापनाको दिनमा राख्दैन, औँसीको बेलुका राख्ने। औँसीको बिहान पनि भने दिउँसो पनि बेलुका राख्ने। बेलुका किन राख्यो त? औँसीको दिनमा त चन्द्रमाको 16 कला 1 कला हुँदैन, चन्द्रमा पनि हुँदैन, घाम आस्ताइसकेको हुन्छ, त्यो सूर्यको अवस्थिति पनि हुँदैन, घामले पनि नदेख्ने चन्द्रमाले नदेख्ने साँझको बेला भँडारमा अनि जमरा राख्ने। यो दसैँको चाहिँ कोटको बलि पूजाको काशी लमजुङ र गोर्खाको गुरु मगरको चलन त्यो छ। अब अरू बाहुन क्षेत्रीहरूमा पनि घटस्थापनाको भोलिपल्ट
द्वितीयको चाहिँ चन्द्रमा हेरेर चाहिँ द्वितीयको साँझमा जमरा राख्ने चलन छ। त्यो आफ्नो आफ्नो चलन हो। अनि घटस्थापनाको दिनमा चाहिँ अब जमरा राख्यो, पूजा भयो। अनि सप्तमीको चाहिँ दिनमा फुलपाती भित्राउने र दुर्गा स्थापना गर्ने। प्रतिपदाको दिनमा घटस्थापना गर्यो, सप्तमीको दिनमा चाहिँ दुर्गा स्थापना। दुर्गा स्थापना भनेको के त भनेको आइका चाहिँ मान्छे लडाइँमा चाहिँ प्रयोग गर्ने, मान्छेको भोग खाएका, मान्छेको काटेका ती खुँडाहरू, तरबारहरू त्यसलाई सफा गरेर उजी ल्याएर त्यसलाई सिँगारेर जहाँ घटस्थापना गरेको छ, जहाँ जमरा रोपेको छ, जमरा राखेको छ त्यो ठाउँमा अनि त्यो पुरानो खुँडा तरबारहरूलाई त्यहाँ राखेर त्यहाँ खाँडो जगाउने। अब र त्यहाँ जाग खाँडो जगाउने दुर्गा स्थापना भनेको त्यो हो। त्यसपछि महाअष्टमीको दिनदेखि त्यहाँ चाहिँ बलि पूजा हुन्छ। बलि पूजा पनि धेरै ठाउँमा कालरात्रिको मध्यराति। अब मध्यराति भने कसरी चिन्ने? अहिले त अङ्ग्रेजले घडी बनाइदिन्छ 12 बजे भन्छ, तर ठ्याक्कै 12 बजे पनि मध्यरात पनि हुँदैन। कहिले 1 बजे पनि हुन्छ, कहिले 12:30 पनि हुन्छ। उहिले घडी नभएको बेलामा त प्रकृति हेरेर मान्छेले चिन्ने। अब जुन ढल्केपछि राति जुन ढल्केपछि ल मध्यरात भयो भन्यो। मध्यरातमा चाहिँ नि कालरात्रिको बलि दिने चलन छ धेरै ठाउँमा। तर कुनै ठाउँमा चाहिँ महाअष्टमीको बिहान झुल्के घाममा बलि दिने चलन छ। र त हाम्रो घरमा चाहिँ कालरात्रिको राति होइन, महाअष्टमीको चाहिँ नि बिहान उता घाम झुल्केको छ रातो, त्यही बेलामा चाहिँ नि झुल्के घाममा बलि दिने त्यो आफ्नो आफ्नो चलन हो। अनि कालरात्रि बेलुका चाहिँ कालरात्रिको चाहिँ जग्गा रातभरि भजन गाउने। अब कोही त तास खेलेर पनि बस्छन्, तर त्यो दुर्व्यसन हो। तास खेलेर कालरात्रि जगाउनु त्यो राम्रो होइन। त्यो भजन गाउने, भजन पनि कस्तो गाउने त भन्दाखेरि अब अहिले त डेक बजाएर अनि त्यसमा मेमोरी कार्ड राखेर नाच्ने। अहिले त मादल पनि खैँचडी मुजुरा पनि बजाउन नजान्ने भए, गीत गाउन पनि नजान्ने भए। उहिले बाहुन छेत्रीको लम्बरी भजन भन्ने हुन्थ्यो। अहिले लम्बरी भजन हरायो। त्यसमा सुम्म निसुम्मको भजन गाउने। सुम्म निसुम्मलाई दैत्यलाई दुर्गा भगवतीले कसरी वध गर्यो, सुम्म निसुम्मको चाहिँ नि लम्बरी भजन गाउने। अब त्यस्तो थियो। अब त्यसपछि फेरि अर्को यहाँ रमाइलो पक्ष के छ भन्दाखेरि अब अहिले हामी चाहिँ आदिवासी जनजाति, यो वर्णवादी, यो दलित, यो के भनेर भन्छ। तर दसैँले सबै नेपालीलाई समेटेको छ। सबै ठाउँमा यो फर्मुला, यो नीति लागू हुँदैन। तर गण्डकी प्रदेशका कोटहरूमा, चाहे त्यो शाह राजाको कोट होस्, चाहे खान राजाको कोट होस्, चाहे सेन राजाको कोट होस्, त्यहाँ मगर पुजारी बाहुन पुरेत छ। मगर पुजारी बाहुन पुरेत जहाँ कालीको स्थापना गरेको छ त्यो भित्री खण्डमा मगर पुजारी र अघि तखतमा चढेको राजा भन्थे, पछि चाहिँ गद्दिनसिंह राजा भने। ऊ मात्रै चाहिँ भित्र पस्न पाउने, बाहुन त बाहिरै भित्र पस्न पाउँदैन। त्यो अग्राधिकार मगरलाई छ। बाहिर बस्यो, चण्डी पढ्यो, देही भागवत पढ्यो, स्वासोदा गर्ने काम बाहुनले बाहिरी खण्डमा बसेर, भित्री खण्डमा उसको प्रवेश छैन। र कालरात्रिको मध्यरातमा जुन ढल्केपछि गण्डकी प्रदेशका कोटहरूमा मगर पुजारीले केराको पातमा चाहिँ भातीको जाँड, छानेको होइन जाँडको माउ पोको पारेर कालीलाई चढाउँछ। कालीलाई चढाएपछि अनि बाहुन पुरेतले चाहिँ हरिओम तत्सत भने सङ्कल्प वाक्य भने अनि कालरात्रिको भोग सुरु हुन्छ। त्यहाँ तागत हारेर मतवाली भन्ने चाहिँ भेद छ त। यिनीहरू कोर जहाँ काली स्थापना गरेको छ त्यहाँ अग्राधिकार कसको छ? मगरको छ। अनि मगरले अब दसैँ बहिष्कार गर्ने त्यस्तो कुरो आयो। अब त्यसपछि नवमीको दिनमा अनि मौलोमा पूजा हुन्छ। कोटमा मौलोमा पूजा हुन्छ। कोट नभएको ठाउँमा पूर्वतिरका चाहिँ किपटका धनी राई लिम्बूहरू त किपटका धनी हो, उसैको आँगनमा मौलो काट्छ। गण्डकी प्रदेशतिर अन्तर चाहिँ कोटमा हुन्छ मौलो। राई लिम्बूको त जुन किपटिया हो, जुन जमिनदार हो, जुन जिमी हो, उसैको आँगनमा मौलो गाडेर चाहिँ पूजा गर्ने। अनि बडो राजकीय सम्मानका साथ त्यो मौलो पूजा गर्नुपर्छ। मौलो पूजा गर्दै नगरा लगाउने, जस्तो अघि पछि बजाउने भने दमा, तर देवी देवताको चाहिँ पूजामा बजाउने भने त्यो नगरा हो। आखिर त्यही दमा नै हो, त्यसलाई नगरा पनि। अनि कर्नाल बजाउने, सहनाई बजाउने। सहनाई पनि कस्तो किसिमको सहनाई भने सहनाईका विभिन्न किसिमका राग हुन्छ।
अहिले सहनाईका राग पनि हामीले बिर्स्यौँ। अहिले त ख्याली बजायो, झ्याउरे गायो, त्यो सिद्धियो। राग बजायो भने त झ्याउ लाग्छ हामीलाई, तर जसले ख्याली बजायो, चुड्का बजायो, भजन होइन कि झ्याउरे गायो भने ओ यो सिपालु रहेछ भन्छ त्यसरी। तर रागमा जुन शक्ति छ, झ्याउरे त रमाइलो मात्रै हो, रागमा छ शक्ति। सहनाईको राग मध्येको बादशाही राग रासको राग, अनेक विभिन्न किसिमका रागहरूमध्ये रासको राग बादशाही राग। र अघि सामन्ती शासनकालमा, अहिले त त्यो कुरा छैन, सदा सुल्लभ रासको राग बजाउन जान्ने रागीहरू पनि छैनन्। अहिले ल बजा भने जतिखेर पनि बजाइदिन्छ, आचार संहिता केही पनि छैन। र उहिले सामन्ती शासनकालमा उपाध्याय बाहुनको चाहिँ विवाह व्रतबन्धमा पनि रासको राग बजाउन नपाउने। र ठगुरी बाबुसाहबहरू, ठगुरीहरू त्यतिखेर शासक भए, राजवंशको ठगुरी बाबुसाहबहरूको चाहिँ विवाह व्रतबन्धमा मात्रै रासको राग बजाउने, शासक वर्गमा बजाउने। अनि दसैँमा चाहिँ नि कोडको मौलो पूजा गर्दाखेरि रासको राग बजाउने, किनभने राजकीय सम्मानका साथ त्यो कोडको मौलो पूजा गरेको छ। अनि नवमीको दिनमा मौलो पूजा गर्यो। त्यसपछि अर्को चाहिँ नि रागमालेश्वरी गाउने, रागमालेश्वरी गाउने। त्यो नेपालीहरूको दसैँको एउटा पहिचान हो। मालश्री भनेको एउटा राग हो। त्यसमा चाहिँ भारतमा पनि छ, नेपालमा पनि चाहिँ छ। यहाँको नेवारहरूको धापा भजनमा पनि मालश्री गाउँछ अब दसैँमा। तर त्यसको चाहिँ नि जुन यो शब्द त्यो भिन्दै छ। तर अहिले खास गरिकन गण्डकी प्रदेशका कोटहरूमा, गाउँहरूमा दसैँमा गाउने जुन मालश्री हो, त्यो धेरै हिन्दी थोरै नेपाली लवज भएको, त्यो व्यापक छ। आएपछि गाउँदैन। औँसीको दिनमा जमरा राखेपछि अनि अष्टमीको कालरात्रिसम्म त्यो गायो। अनि नवमीको दिनमा माथि चाहिँ कोटको मौलोमा गायो। चैते दसैँमा अष्टमीको दिनमा घरमा होइन, कोट घरमा होइन, माथि मौलोमा पूजा गर्दाखेरि गाउने रागमालश्री। अब त कहिले रचना भयो त्यो रागमालश्री भन्दाखेरि किल्ला काँगडाको लडाइँको ताका त्यसको रचना भएको भन्ने बुझिन्छ। अब त्यहाँ चाहिँ यो किल्ला काँगडाको लडाइँ ताका चाहिँ रचना भएको भनेर लेखेको त छैन मालश्रीमा। त्यो कसरी बुझ्ने त? हामीले समीक्षा गरेर बुझ्न पर्यो। भने त्यसमा पृथ्वीनारायण शाहको नाम उल्लेख छैन, पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहको नाम उल्लेख छैन, गिरवाण युद्ध विक्रमको छोरा राजेन्द्र गिरी विक्रमको नाम उल्लेख छैन। त्यहाँ चाहिँ रणबहादुर शाहको नाम छ, गिरवाण युद्ध विक्रमको नाम छ। र रणबहादुर शाह र गिरवाण युद्ध विक्रमको पालामा चाहिँ किल्ला काँगडाको चाहिँ युद्ध जितेको भनेर वर्णन छ त्यहाँ। किनभने रणबहादुर शाहको नायबीकाल, गिरवाण युद्धको राज्यकालमा किल्ला काँगडाको लडाइँ भएको। त्यहाँ अमर सिंहको उल्लेख छ। थापा भन्दैन, अमर सिंह, तुमारो दासा अमर सिंह भन्छ। र बडाकाजी अमर सिंहको उल्लेख छ त्यहाँ। तुलाराम भन्छ। त्यो तुलाराम भनेको को हो मलाई थाहा छैन, तुलाराम भन्ने पात्र को हो, तर अमर सिंह। अनि एउटा चाहिँ विशेषता त्यस्तो किसिमको हो। अनि यो दसैँ फेरि कुनै समयमा यो रणकौशलको अभ्यास, रणकौशल युद्धको अभ्यास त्यस्तो थियो। जस्तो अब अहिले सेनाले सिपाहीहरूले तालिम गराउँदाखेरि के गर्छन् भने काठको दुईवटा पोल यसो गाड्यो, माथि पनि तेर्सायो, अनि त्यसमा चाहिँ नि बालुवा भरेको चाहिँ नि बोरा झुन्ड्यायो। त्यसलाई दुश्मन मानेर राइफलको सङ्गीले त्यसलाई घोत्न लाउँछ। तर चाहिँ नि दसैँको नवमीको दिनमा, चैते दसैँमा कोडको मौलोको चाहिँ विभिन्न चाहिँ नि पशुपन्छीहरूको त्यो भोग दिने, मार हान्ने, त्यो रणकौशलको अभ्यास हो। त्यो रणकौशलको अभ्यास हो। त्यो रक्तपात देखेपछि भोलि लडाइँको मैदानबाट कुनै व्यक्ति पिठ फर्काएर भाग्दैन। जस्तो अब अहिलेको जस्तो सेनालाई वस्ताजहरूले तालिम दिने चलन थिएन, ब्यारेक भन्ने चाहिँ नि थिएन। पृथ्वीनारायण शाहको जीवनमा आधा उमेरसम्म चाहिँ कम्पनी जमेको थिएन नेपालमा। लडाइँ गर्दाखेरि त झारा भन्थे, बाटोको झारा, कुलोको झारा, पुलको झारा भने जस्तै गाउँघरका तालुकदार, जिम्मल मुखिया, गढीगौँडाका द्वारे, कोटको उमरा, मिर उमरा अनि बिर्तावालहरूले अनि सबै उठाएर चाहिँ लडाइँ गर्ने कम्पु पल्टन थिएन।
र मकवानपुरमा मुसलमानलाई र सिन्धुलीगढीमा अङ्ग्रेजलाई जितेपछि उनीहरूले कति हतियार छोडेर भागे, कति लुट्यो। त्यहाँबाट चाहिँ गोरखनाथको नामबाट श्रीनाथ अनि गोरख कालीको नामबाट कालीबक्स भन्ने दुईवटा कम्पनी जन्मेको। त्यस कारणले त्यो बेलामा चाहिँ न ब्यारेक थियो, न वस्ताजहरूले चाहिँ नि सैनिकहरूलाई अभ्यास गराउँथे। र त्यो बेलामा खुँडा हान्ने जातको मानिसको घर नै ब्यारेक जस्तो, उनका दाजुबाउहरू बाजेहरू नै वस्ताद जस्तो, देखासिकीबाट चाहिँ काम सिक्ने भन्दाखेरि अब 12-13 वर्षका भएपछि सानो आँसीले कुखुराको पोथी काट्यो, परेवाको भाले पोथी काट्यो, अलि ठुलो भएपछि खुर्पाले अनि कुखुराको भाले काट्यो, अनि सानो पाठकले चाहिँ त्यहाँ मार हान्यो, अनि ठुलो भएपछि खुकुरीले चाहिँ नि अनि बोकाको अनि चाहिँ 1 वर्षको राँगो पाडोको चाहिँ मार हान्यो, अनि ठुलो भएपछि खुँडाले 22 अङ्गुल सिङ भएको गोर्खा दरबारमा त राँगो कतिको छ भन्दाखेरि यसरी नाप्ने, त्यो सिङ चाहिँ नि 22 अङ्गुलको हुनुपर्ने, 22 अङ्गुलको 70 राँगो अनि भदौरे राँगो उन्मत्तको राँगोलाई एकै मारमा चाहिँ जसले छिनाल्न सक्छ त्यो जोधा भने योद्धा, अनि उसलाई अनि चाहिँ शिरमा फेटा गुथाइदिने। त्यो रणकौशल भन्दाखेरि उमेर अनुसारको हतियारको सञ्चालन अनि त्यो जीवको चाहिँ भोग दिने त्यो रणकौशलको अभ्यास हो। अनि त्यो दृश्य देखेपछि लडाइँको मैदानबाट कोही बाहिर भाग्दैन, त्यो कसम खाने। त्यसपछि विजयादशमीको दिन त सायद भयो नि, लडाइँ कतिखेर हुन्छ के थाहा। र अब दुर्गा स्थापना गरेपछि यो मेरो खुँडामा, यो मेरो तरवारमा शक्ति जागोस्, मैले जेठी तरवार हान्न सकौँ भने। जेठी तरवार भनेको अन्तिममा चाहिँ नि जसले तरवार हानेपछि बैरी मर्यो, लडाइँ विजय भयो, त्यो जेठी तरवार हानेपछि उसले शिरपाउ पाउने भयो, वीरता पाउने भयो, जागिर भयो, खानकी बढ्ने भयो, मान बढ्ने भयो। र मेरो यो हतियारमा चाहिँ शक्ति जागोस्, मैले जेठी तरवार प्रहार गर्न सकूँ भन्यो। अनि नवमीसम्म दशमीको दिनमा टिका लगाएपछि अब यहाँको नेवारहरूको के गर्छ, पाया भनेको खड्ग यात्रा, जामा लगाएर फेटा गुथेर माला लगाएर टिका लगाएर हातमा चाहिँ खड्ग लिएर आफ्नो आफ्नो एरियामा घुम्छन्। यो नेवारहरूको चलन। नेपाल भाषामा पाया, उतापट्टि खड्ग यात्रा भनिन्छ। तर उतापट्टि पश्चिमतिरको खास गरिकन गण्डकी र लुम्बिनी प्रदेशमा त्यहाँ चाहिँ सराय खेल्ने भन्छन् बाहुन क्षेत्रीको, सराय खेल्ने। त्यो सरायको चाहिँ नि पर्व अहिले अर्घाखाँचीमा धेरै छ। अर्घाखाँची दसैँको टिकाको दिनमा घर जान नपाएमा उसले दुःख मान्दैन, पूर्णिमाको दिनको सराय चाहिँ जान पाएन भने दुःख मान्छ। मानव सागर त्यसमा उता कर्नाल बजाएको हुन्छ, अनि सहनै बजाएको हुन्छ, नाङ्गो तरबार हातमा लिएर नाच्ने, त्यो शस्त्र चालनको अभ्यास हो। त्यो किनभने विजयादशमी बडा दशैँको टिकाको दिनमा टिका लगाएर हतियार लिएर साइद गरेपछि त्यो लडाइँको साइद भयो। लडाइँ त कतिखेर हुन्छ। अनि हतियारले आफ्नो आफ्नो ठाउँमा राख्यो। अब बैरीले चाहिँ नि यता आक्रमण गर्न थाल्यो भने माथि डाँडामा चाहिँ गयो, अनि कर्नाल पुग्यो, नगरा लगाएपछि लो अब उर्दी जाएर भयो। अनि आफ्नो आफ्नो घरबाट चाहिँ हतियार झिकेर अनि सबै लडाइँमा जानु पर्यो। त्यो रणकौशल युद्धको अभ्यास हो। तर अब अहिले रणकौशल युद्धको अभ्यास होइन, अहिले सामाजिक सद्भावको पर्वको रूपमा अब दसैँ पर्व छ। अब युद्धको अवस्था छैन भने मान्छे मारिरहेको छ, काटिरहेको छ, हामी मान्छे काट्छौँ मार्छौँ भनिरहेको छ। तर अहिले दसैँ भनेको यो सद्भाव। अघि नै मैले एउटा कुरा भने, यो ऋतु परिवर्तन अनुसार मानिसको शरीरलाई फुर्तिलो बनाउने, मनको उत्साह बढाउने, यो बडो चाहिँ वैज्ञानिक छ भनेको थिएँ। यो दसैँ चाड भनेको वास्तवमा वैज्ञानिक छ। यो मानिस बीच बढाउने सद्भावको कुरो र आफैमाथि इन्द्रियलाई विजय प्राप्त गर्ने, अझ भन्नुपर्दाखेरि शक्तिको उपासना गर्ने, यी महत्त्वपूर्ण विषयहरू छन्। अरू थुप्रै कारणहरू छन् दसैँ मनाउनुको, जुन कारण यहाँले बताइ पनि सक्नुभयो। अब दसैँ सँगसँगै बलिको कुरा पनि जोडिन्छ। पठाउनुहोस् है, अब एउटा अलिकति मेरो कुरा सिद्धिएको छैन। हजुर, दसैँ कसरी मनाउने त? दसैँमा मासु र भात खाने,
मासु र भात खाने दसैँमा। अघि पछि पनि मासु र भात खान्छन्, तर दसैँमा अनिवार्य रूपमा मासु र भात खाने। किन दसैँमा मासु र भात खान पर्यो त भने मानिस बर्खाभरि हिलोमा चोबो लिएको छ, पानीमा रुजेको छ, खेतमा गएर कटेरोमा गोरुसँगै सुत्नुपर्छ, भुसदले पिउसले टोक्छ। असार साउनमा त कृषक त चाहिँ नि टकटकाएको माछा जस्तो टकटका हल्लिएर हिँड्नै सक्दैन, त्यस्तो दुःख। त्यसपछि कामको फुर्सद भयो। मैले अघि नै भने त धान गोडिसक्यो, कोदो गोडिसक्यो, अहिले फुर्सद छ। फुर्सदमा अब त्यो चाहिँ हिलोमा गडेको, पानीले रुजेको त्यो सर्दी फाल्नलाई मासु र भात खानु पऱ्यो, रस खानु पऱ्यो, ताकत भर्न पऱ्यो। अहिले त कोरोनाले के भन्छन्, मासुको सुप खाऊ, अरूको सुप होइन मासुको सुप खाऊ भनेको छ। कतिपय चाहिँ शाकाहारीहरू चाहिँ मांसाहारी भयो, किन? आफ्नो शरीरको लागि। कति सुप खाएको छ र अब टन्न मासु र भात खाएपछि पानीमा रुजेको, हिलोमा भिजेको त्यो सर्दी पनि गयो, शरीरमा ताकत पनि भर्यो। तर टन्न मासु र भात खाएर सुत्यो भने मासु र भात पच्छ? पच्दैन। पचेन भनेदेखि त्यो अर्को रोग भयो, फेरि भएको शरीरको चाहिँ पखाला चल्यो भने चाहिँ झाडा बान्त भयो भनेदेखि त फेरि शरीरको चाहिँ शक्ति क्षीण हुन्छ। मासु र भात पचाउनु पऱ्यो। कसरी पचाउने त? पिङ खेल्ने। हाम्रो चाहिँ चौराले पिङ पनि छ, लिङ्गे पिङ पनि छ। चौराले पिङ भन्दा लिङ्गे पिङ वैज्ञानिक छ, किन चौराले पिङमा त थपक्क बस्यो, अर्कोले मचाइदिने हो। लिङ्गे पिङ त आफैले मचिने हो। आफैले मचिँदाखेरि अब टन्न चाहिँ नि घाँटीसम्म गरेर खाएको मासु र भात पनि पच्यो। जस्तो तपाईँले फेसबुकमा अजिङ्गरले चाहिँ ठुलो चाहिँ अब मृगलाई मिलेको छ, पेट यत्रो बढेमानको छ, त्यो चाहिँ छटपटाउँछ। त्यो अजिङ्गर किन छटपटायो त भन्दाखेरि त्यो चाहिँ मृगलाई पचाउनु पर्यो। एकछिनपछि पचाइसक्यो त्यसको पेट त स्याप्प भइहाल्छ अजिङ्गरले। त्यस्तै मजाले चाहिँ लिङ्गे पिङ मचाएर खेलेपछि मासु र भात पनि पच्यो। अनि बर्खामा चाहिँ सिकुटिएको चाहिँ मांसपेशीहरू पनि पुग्यो। अनि नसा खुम्जिएका नसाहरू पनि चाहिँ क्रियाशील भए, गुजुल्टिएका नसाहरू पनि। अनि मुटुको गति, श्वास प्रश्वास पनि बढ्यो, मुटुको गति पनि बढ्यो, मुटुको रोग पनि निको बनायो, नसा पनि तन्क्यो, मांसपेशी खुम्चेकाहरू पनि क्रियाशील भए, यी सेल्सहरू सबै क्रियाशील भए। कस्तो विज्ञान छ त लिङ्गे पिङमा। उता मासु र भात पच्यो, उता चाहिँ शरीरलाई स्वास्थ्य बनायो, अनि रमाइलो पनि भयो। अनि अर्को कुरो मैले अघि नै पनि भने, दसैँ मान्दाखेरिमा यो चाहिँ हिन्दू विधिको प्रभाव छ, हिन्दू अवधारणले बढी प्रभाव पारेको छ। हजुर, त्यो कुरो एउटा प्रश्न चाहिँ के हुन सक्ला जिज्ञासा भने डाक्टर साहब, जस्तै शक्तिको उपासना र आफ्नै इन्द्रियको विजयको प्राप्तको रूपमा यसलाई लिएको छ भने यो दुई बीचको बलि प्रथासँग के अन्तर सम्बन्ध होला त त्यसो भए? अब बलि प्रथा भनेको चाहिँ यो आदिम संस्कार हो। बलि प्रथा भनेको आदिम संस्कार र मानिसले गाईलाई पालेर चाहिँ दुध खान जान्नुभन्दा त उसको रगत खान्थे, उसको मासु खान्थे। गाईको कचौडामा दुध हुन्छ, त्यसलाई दुहाएर खानुपर्छ भने त जानेकै थिएन मान्छेले। पहिलेको सुरुको मान्छेले त मासु खान्थे। पछि यसको दुध आउँदो रहेछ भने दुध दुहाएर खान थाल्यो। अनि दुध जमाएर राख्यो भने दही हुँदो रहेछ भन्ने थाहा पायो। एकैचोटि चाहिँ घिउ पार्न जानेको थियो र दही हुँदो रहेछ, दही मथेपछि नुहाउने घिउ हुँदो रहेछ। नुहाउने घिउ त एक हप्तापछि त कुहिहाल्छ। त्यसलाई खारेर राखेपछि गिठादारको गाबुमा राखेपछि त 12 वर्षसम्म चिनी परेको घिउ हुँदो रहेछ भन्ने त्यो त एक्सपेरिमेन्टबाट कति हजार वर्षको अनुभवबाट थाहा पायो नि त। नत्र भने त्यो आदिम अवस्थामा त, त्यो डुलुवा अवस्था, त्यो शिकारी अवस्थामा त त्यो पशुको खाएर मासु खाने हो, रगत खाने हो। आफूले चाहिँ जे खायो आफ्नै पितृलाई त्यही दिने हो, आफ्नै पितृलाई त्यही दिने। जस्तो अब अहिले हिन्दूहरूको, बाहुन क्षेत्रीको, नेवारहरूको मान्छे मर्यो, अन्नको पिण्ड पानीको तर्पण, अन्नको पिण्ड पानीको तर्पण। किन रे भन्दाखेरि यो शरीर अन्न पानीको शरीर हो। अन्न पानीको शरीर खडा गर्नलाई अन्नको पिण्ड पानीको तर्पण भन्यो। तर यो शरीर अन्न पानीको शरीर हो त होइन। यो त रगत र मासुको चाहिँ शरीर हो। अन्न र पानी त यो शरीरको परिपोषक हो भन्दाखेरि अघि यो मासु र
रगतको शरीर देह खडा गर्नलाई मासुको पिण्ड रगतको तर्पण दिन्थ्यो। अचम्म छैन? मासुको पिण्ड रगतको तर्पण दिने। र अब अहिले त्यो चाहिँ पशुको त्यो पनि गाईको गाईको जस्तो अब चाहिँ महामहोपाध्याय भारत रत्न डाक्टर पाण्डुरङ्ग बामणा काणे हिस्ट्री अफ रिलिजन 5 भोल्युममा छ किताब। त्यसमा चाहिँ नि उत्तर प्रदेश हिन्दी संस्थानले धर्मशास्त्रको इतिहास भनेर अनि चाहिँ हिन्दीमा छपाएको थियो। माथि गएर मण्डला रत्न पुस्तक भण्डारमा जानु त्यो किन्न पाइन्छ। त्यहाँ ऋग्वैदिक आर्यहरूको अन्त्य पद्धति कस्तो थियो त भनेर त्यहाँ बताएको छ। अनुस्तरणी बलि दिनुपर्ने, मान्छे मर्दाखेरि गाई काट्ने बाख्री काट्ने त्यो चलन थियो। अनि अहिले चाहिँ 11औं दिनमा डुकुरो परेर त्यहाँ मास सर्न पर्यो। मास सर्दाखेरि बाहुन बाजेले के सिलोक भन्छ त? सहरका बाठा बाहुनले भन्न छोडे त्यो कुरा। गाउँघरका सोझा बाहुनले अझै मांस पिण्ड अभाव हेर्न मासु पिण्ड दिएथे। मासुको पिण्डको अभावमा तिमीलाई मासुको पिण्ड दिएको छ है भनेको छ। श्राद्धमा किन त कालो मासको दाल खाने, रुद्रीमा किन कालो मासको दाल खाने? त्यो त आमिष भोजन हो। रुद्रीमा होइन, श्राद्धमा त फुलौरो बनाउनै पर्ने, त्यो त मासुको चाहिँ चौकटा हो। त्यो पछि कलियुगमा चाहिँ नि श्राद्धमा र अन्त्येष्टिमा मासु वर्जित गर्नु कलिवर्ज्य बनाइदियो कलियुगमा। अझै पनि चल्दैछ कुरा, अझै पनि चाहिँ त्यस्तो कुरो चल्दैछ। त्यस कारणले बलि पूजा भनेको मानिसले पशु पालन गरेर त्यसको दुध दही घिउ मह खान जानुभन्दा पहिले त्यसको मासु खान्थे, त्यसको रगत खान्थे। अनि आफूले जे खायो त्यही आफ्नो पितृलाई दिने, देवतालाई चढाउने। अहिले हामी बलि भन्न छ देवी देवतालाई चढाउने पशुको भोगलाई बलि भन्छ। त्यो बलिको आफ्नो त उपहार हो। अघि चाहिँ जनता र रजौटाहरूले राज्यलाई तिर्ने, साल्वसाली रूपमा तिर्ने नगदी जिन्सी जुन उपहार हो त्यसलाई बलि भन्थे। त्यही कारणले पशुलाई अब बलि त आफूले मासु खाएपछि आफ्नो कुलदेवता पितृलाई पनि मासु दिन्छ। अहिले हामी त भेडा बाख्राको चाहिँ बलि दिन्छ, कुखुरा हाँसको दिन्छ। उसले त गोमेद यज्ञ हुन्थ्यो, अश्वमेध यज्ञ हुन्थ्यो, नरमेध यज्ञ हुन्थ्यो। तर नरमेध यज्ञ हुँदाखेरि गुरुङ मगर राई लिम्बू थारू नेवार काटिने हो र छेत्री काटिने त बाहुन हो। किनभने पशुमध्येको उत्तम पशु नरपशु, पशुमध्येको उत्तम पशु नरपशु मान्छे। नरपशुमध्ये ब्राह्मण छेत्री वैश्य शूद्र ब्राह्मण पनि बुढो बाहुन काटिने होइन। अहिले हामी चाहिँ मासु खान्छौँ, बाख्रीको मासु खान्छौँ, खसीको पनि मासु खान्छौँ, भेडीको मासु खान्छौँ, भैँसीको मासु खान्छौँ। त्यो मासु भनेर खाइरहेको मात्रै हो। मासु त कस्तो भेडाको साँडको राँगोको बोकाको मासु, त्यसले वीर्य उत्पादन गर्छ नि, त्यो वीर्य उत्पादन गर्छ। अझै त्यसमा भने पाठको किन भन्दाखेरि त्यसको चाहिँ वीर्य बन्दैछ, त्यसको वीर्य संस्कलन हुँदैन। बोका त चाहिँ वीर्य संस्कलन हुन्छ बाख्रीमा गइहाल्छ, यो बिटुलो भयो भने पाठको वीर्य उत्पादन भइरहेको चाहिँ भित्र वीर्य संस्कलन हुँदैन अनि त्यो चाहिँ नि बाख्रीमा लाग्दैन। त्यस्तै कुमार ब्राह्मणलाई जसको वीर्य संस्कलन भएको छैन त्यस्ता ब्राह्मण कुमारहरूले नरभेद भनेर चाहिँ नि दिने, त्यस्तो किसिमको चलन थियो। पछि गर्दा गर्दा अहिले नरिवल संस्कृति आयो। नरिवल संस्कृति के त नरबलिको प्रतीक हो। त्यस कारणले यो चाहिँ आदिम हो। आदिममा पनि फेरि पछि विकल्प पनि आएको छ। जस्तो कुष्माण्ड बलि भने कुमिण्डो, त्यो के भन्छ महिष बलिको चाहिँ सट्टामा राँगको सट्टा कुमिण्डोको बलि, यस्तो यस्तो कुराहरू आएको छ। हाँसको सट्टामा चाहिँ उखुको बलि देऊ भन्ने यस्तो यस्तो पनि विकल्प त्यो पनि आएको छ। त्यो त आदिम कुरा हो। तर बलि पूजामा सत्यता नभएको होइन, सत्यता छ। कसरी सत्यता छ भने चाहिँ बाह्रको चाहिँ कलैयाको गढीमाई विश्वमा सबभन्दा बढी पशु बलि हुने ठाउँ त्यहाँ। आजभन्दा 20 वर्ष अगाडिमा त्यहाँ गएको छु म। के सुनेर गएँ, गढीमाईप्रतिको श्रद्धा विश्वास पनि होला। तर त्योभन्दा पनि त्यो बलि दिएको ठाउँमा काग चिल त परै जाओस्,
एउटा झिँगा एउटा माखो आउँदैन भन्ने सुनिरहेको हो। आज जसो चाहिँ बलि दिएको छ राति 3 बजेदेखि, भोलिपल्ट 9:30 बजेमा त्यो घाटमा गएँ, दुर्गन्ध छ, तर एउटा झिँगा एउटा माखो एउटा काग एउटा चिल मेरो यही आँखाले देखेको छ। कस्तो सत्यताबाट भने मधेसको ठाउँमा एक थोपा चिया पोखेदाखेरि तत्काल चाहिँ झिँगा भनिन्छ भने त्यो झिँगा माखो आउँदैन। कस्तो शक्ति होला त्यो? कालीको शक्ति, कालीको शक्ति। अनि अर्को कुरो असम्भवको कुरो जस्तो दुल्लुको बजारदेखि माथि रावतकोट भन्ने एउटा ठाउँ छ। रावतकोटको मस्ट अन्तको चाहिँ नि बलि दियो, घाँटी छिनाल्यो, अनि त्यो घाँटीमा धामीले चाहिँ रगत चुस्ने, त्यो त जहाँसुकै छ। तर दुल्लुको रावतकोटमा घाँटी छिनालेको चाहिँ नि घाँटी के अरे छिनालेको रगत चुस्ने होइन। त्यहाँको धामीले बोकालाई, एउटा बोका होइन 200-300 बोकालाई कोही गर्दनमा आफ्नो दाँतले टोकेर टाउको र चाहिँ शरीर अलग अलग बनाएको छ। रावतकोटको घटना हो यो। कसरी सक्यो? हामी एउटा चाहिँ मासु गलेन त टोक्न सक्दैन भने एउटा मान्छेले 200-300 चाहिँ बोकाको घाँटी छिनालेर अलग अलग बनाउने। त्यो किन? त्यतिखेर त्यो मस्टको धामीमा चाहिँ बाघ चढ्छ। अनि त्यहाँबाट चाहिँ त्यो सकिएपछि त्यो 40-45 वर्ष जतिको रहेछ मान्छे, मोटो घाटो पनि छैन, पातलो पातलो शरीर, थापा छेत्री। त्यो अवस्थामा तपाईँलाई कस्तो लाग्छ भनेर सोध्छ। तपाईँ जस्तै संसार खेल्नु मभन्दा चाहिँ बलवान यो संसारमा कोही पनि छैन होला जस्तो लाग्छ। अन्त बाघ चढ्ने विज्ञानलाई फेल बनाउने कुरा छ नि त पशुबलीमा, त्यस्तो कुरा हो। त्यस कारणले अब अन्तिम कुरो के हो भन्दाखेरि अब जस्तो गाउँघरतिर कुनै मान्छे केटाकेटीहरू अथवा ठुलै मान्छे होस्, भात पनि खाँदैन, काम पनि गर्दैन, झुक्राहरू बस्यो भने यसो सातो गएको रहेछ। त्यो सातो फर्काउनु पर्यो। सातो भन्ने प्रचलन छ, त्यो प्रचलन छ हजुर। अनि सातो चाहिँ फर्काएपछि त्यो फेरि चङ्गा भएर चाहिँ नि क्रियाशील हुन्छ। त्यस्तै यो भारतवर्षमा 2टा ठुल्ठुला युद्ध भए, रामायणको युद्ध र महाभारतको युद्ध। रामायणको युद्ध त लङ्कामा भयो, त्यसको प्रभाव त किन नपर्ने। तर महाभारतको युद्ध त राजधानी दिल्ली इन्द्रप्रस्थको नजिकै, उहाँ त राम र रावणको युद्ध थियो, यहाँ त आफ्नै भाइ भाइको युद्ध थियो। र रामायणको युद्ध र महाभारतको युद्ध हो यो ठुला युद्धमा यो संसार, यो जगत विषाक्त। कतिपय वनस्पतिहरू मरे त्यो विषले, कतिपय महिलाहरू एकल जीवन बिताउनु पर्यो, कतिपय बालबालिकाहरू अनाथ हुनु पर्यो, सन्नाटको अवस्था आयो। मानिसको चाहिँ मनस्थिति बिथलियो, परिवारको चाहिँ सङ्गठन बिथलियो, समाजको सङ्गठन बिथलियो, राष्ट्रको सङ्गठन बिथलियो। किम कर्तव्य सातोको भनेपछि त्यो मानिसको विचलित भएको मनलाई फेरि कसरी संयमित बनाउने, परिवारलाई कसरी सङ्गठित गर्ने, समाजलाई कसरी सङ्गठित गर्ने, राष्ट्रलाई कसरी सङ्गठित गर्ने, राष्ट्रलाई कसरी जगाउने भन्नको लागि ऋषिमुनिहरूले रामायण र महाभारतका महापात्रहरूको नाम स्मरण गरेर एउटा श्लोक बनाएको छ। त्यो श्लोकले जसलाई जतिखेर आशीर्वाद दिए पनि हुन्छ, तर अहिले बडा दसैँको टिकाको दिनमा त्यो श्लोक फलाक्न पर्ने, त्यो रूढ भएर गयो। त्यहाँ आशीर्वाद के छ त भन्दाखेरि आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नवशे गति सपवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवता कीर्ति छ नारायणे। नारायणले रक्षा गर्नु, नारायण भनेको भगवान् कृष्णले रक्षा गर्नु भयो। किनभने सम्पूर्ण शिशुमार चक्र चलाएको त कृष्ण। अनि ओम जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वास्वदा नमस्तुते भनेर चाहिँ आशीर्वाद दिए। त्यसपछि त फलाग्ने गरेर त यस्तो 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 भने यो हिन्दू विधिको। बौद्ध विधिको के छ त? बौद्ध विधिले जयन्ती माला काली पनि भन्दैन, आयु द्रोण शुद्ध पनि भन्दैन। यहाँ चाहिँ आयुको धारणी मन्त्र चाहिँ फलाकेर अनि उसलाई आशीर्वाद टिका लगाइदिन्छ यहाँको बौद्ध निवारहरूले। ओम अमरणी जीवन दे स्वाहा, तिमी नमरोस् बाँचिरहोस्। ओम तारे तुरे स्वाहा, काल कष्ट अरिष्टबाट पार होस्, तर्न सकोस्। पद्म उसिस विमल्यबाट त्यो फुल फक्रेको जस्तो होस्, पद्म भनेको फुल फक्रेको जस्तो फक्दछ भने। अनि ओ नमो भगवते अपरिमितायु ज्ञान सुविनिश्चित तेजो राजाय
तथागताय अर्हते सम्यक सम्बुद्धा तथा पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भार सर्व संस्कार परिशुद्ध धर्म दे गगन समुद्र दे स्वामित महानय परिवार छ ओम वज्र रक्षा रक्षम फट भन्ने टिका लगाइदियो। यहाँको चाहिँ वज्राचार्यले जे मन्त्र पढ्छ लामाले पनि त्यही मन्त्र पढ्छ। वज्राचार्यले टिका लाउँदाखेरि जे मन्त्र पढ्छ। तर चाहिँ नेपालकै हिमाली क्षेत्रमा पनि तिब्बतमा पनि दही चामलमा मलेको चाहिँ अक्षता लाउने चलन छैन। त्यो नौनी घिउ लगाइदिन्छ। नौनी घिउ पनि निधारमा होइन कपालमा नौनी घिउ लगाइदिन्छ। जस्तै बिहामा होस् ठुल्ठुला उत्सवहरूमा लामाले भट्याउने मन्त्र त्यही हो अमरणीय जीवन दे स्वाहा त्यो हो। अब यी कुराहरू मैले अघि नै भने यो चाहिँ नि शरीरको फुर्ती बढाउने मनको उत्साह बढाउने कुरा। अनि फेरि अर्को एउटा शङ्काको कुरो छ यहाँ, किनभने अहिले चाहिँ आदिवासी जनजाति आफूलाई मङ्गोल भन्नेहरूले यो दसैँ भनेको त हिन्दूको चाड हो, हाम्रो चाड होइन। हामी त महिषासुरको सन्तान, महिषासुरको वध गरेको छ त्यहाँ, महिषासुरको चाहिँ रगतको टिका लगाएर हामी त महिषासुरको सन्तान हो। त्यही कारणले राज्यले हामी माथि लादेको छ, बाहुनले खिचेको छ, छेत्रीले थिचेको छ, यो हाम्रो चाड होइन, हामी बहिष्कार गर्नुपर्छ। र यदि चाहिँ हिन्दूहरूले दसैँमा रातो टिका लाउँछन् भने हामी त कालो अँगारको टिका लाउने भनेर परपरालै मङ्गोलहरूले उता नवलपुरतिर कालो अँगारको टिका लगाएर जुलुस निकालिने भनेपछि अब यो चाहिँ नि यो हिन्दू विधि कसरी हाबी भयो? शासकीय सत्ताको सँगसँगै यो हाबी भएको छ, शासकीय सत्ता सँगसँगै। र अघि चाहिँ सामन्ती शासनकालमा तखतमा चढेका राजा अथवा गद्दिन सिंह राजालाई राज्याधिकारी, राजाका बडा गुरुज्यू धर्माधिकारी, त्यस कारणले राजाको श्रीमान धर्माधिकारीको श्री छ। अनि राजा भएको ठाउँमा चाहिँ राजाले पानी समाउने, अनि धर्माधिकारी श्री छ बडा गुरुज्यूको समुपस्थितिमा मूल पुरोहितले वाक्य भनेर अनि दुर्गाको पूजा गर्ने, मौलो पूजा गर्ने, बलि दिने। राजा नभएको ठाउँका कोटाहरूमा गढी गौडाहरूमा चाहिँ नि तालुकदार जिम्मालहरूको घरमा के गर्ने त भन्दाखेरि राज्याधिकारी गद्दिन सिंह राजाको प्रतिनिधि भएर चाहिँ ती तालुकदार मुखिया जिम्माल उमारा मिर उमाराले पानी समाउने, अनि धर्माधिकारीको प्रतिनिधि भएर चाहिँ बाहुनपुरीले सङ्कल्प वाक्य भन्ने। भनेपछि अब यहाँको नेपालका चाहिँ गढी गौडाका द्वारे कोटका उमारा मिर उमारा तालुकदार मुखिया जिम्माल त सबै बाहुन छेत्री ठकुरी मात्र त छैन, गुरुङ पनि छ, राई पनि छ, लिम्बू पनि छ, मगर पनि छ, थारू पनि छ। अनि त्यसमा चाहिँ यो हिन्दू विधिले दसैँ मानेको हुनाले अनि उसको इलाकाभित्र उसको हालीमुहाली चल्छ, उसको शासन सत्ता चल्छ। त्यतिखेरको प्रशासनिक इकाइ नै त्यही थियो। अब अहिले चाहिँ नेपालमा 3 तहको सरकार भनेको छ नि, स्थानीय, प्रदेश र केन्द्रीय। अहिले त वडा सरकारी इकाइको रूपमा वडा छ, तर वडै पछि चाहिँ विभिन्न पार्टीको आफ्नो आफ्नो इकाइ छ। र त्यतिखेरको प्रशासनिक इकाइ भनेकै कोट, गढी गौडा, तालुकदार जिम्मल मुखिया रजौटा प्रशासनिक इकाइ नै त्यो थियो। अनि यो हिन्दू विधिले चाहिँ दसैँ माने बापत अनि गुरुङ मगर राई लिम्बूले ठुलो पावर इन्जोय गरेका थिए। मैले पटक पटक भन्ने गरेको छु, पटक पटक भन्ने गर्छु, सम्पूर्ण राईले पावर इन्जोय गरेन होला सब, तर गर्नेले गरेका छन्। जस्तो मैले पटक पटक भन्ने गरेको छु, म चाहिँ 2048 सालमा अरुण तेस्रो वातावरणीय अध्ययनको लागि सङ्घुवा सभामा गएँ। सङ्घुवा सभा जिल्लाको चाहिँ नि सदरमुकाम खाँदबारीदेखि माथि अनि सेखाया भन्ने गुरुङ गाउँ छ, त्यसको फेदमा पाङमा भन्ने एउटा राई गाउँ छ। पक्का चाहिँ आदिवासीको गाउँ थियो। राई गाउँ पनि बाहुनको छ त फटाक फुटुक हुँदो रहेछ। तर त्यो फटाक फुटुक भने एकै ठाउँमा तल भएको घर त कसैको पनि छैन, टाढ भएको घर, तल सुँगुर बस्छ, माथि मान्छे बस्छ, सबै खरले छाएको घर। त्यसमा गङ्गा प्रसाद राईको घर मात्रै तल छापेको घर छ। गङ्गा प्रसाद राई मैले भेटेको छु, 52 बगरीको राई। तुमलिङ टारदेखिको कुमालहरूले अनि चाहिँ तिरो बुझाएर गङ्गा प्रसाद राईलाई बुझाउने, उसले 13 थुम मालमा लगेर बुझाउने। उसका माझ हातमा 52 जना थरीहरू भएको हुनाले उसले 52 बगरीको राई भने। अनि दसैँमा राई लिम्बू र मगर त सुँगुरको मासु खाने जात, सुँगुरको मासु खाने जातले सुँगुरको सिसा लिएर मान्न जानुपर्ने। गुरुङहरूले चाहिँ
बोकाको खसीको भेडाको टाउको लिएर जानु पनि केही पाएर भने एउटा कुखुराको सपेटा पनि लाने। बाहुन छेत्रीले केरा लाने, दही लाने। सबै बाहुन छेत्री त धनी त हुँदैन, कहाँ पाउने केरा, कहाँ पाउनु दही। भैँसी पाले पो दही हुन्छ। एक मुठी भने पनि हरियो खुर्सानी लिएर चाहिँ मान्न जानुपर्ने, त्यस्तो किसिमको अवस्था थियो। अनि अर्को कुरो उहिलेको चलनमा, अब अहिले त छताछुल्लो भयो, नियमै केही पनि छैन। नियम भनेको अनुशासन, आचार संहिता केही पनि छैन। अघि चाहिँ नि कुनै उपाध्याय बाहुन भयो भने हडनातामा बिग्रियो भनेदेखि कानुन अनुसारको दण्ड सजाय भोग्नु पर्यो उनीहरूले। कानुन अनुसारको चाहिँ दण्ड सजाय भोग्यो चाहिँ मालती मङ्गले गरेर अनि चाहिँ नमासिने मतवाली जातमा घटुवा बनाइदियो। होइन खत त लगाएको होइन, भात मात्रै लगाएको चाहिँ चोख्याउनु पर्यो। चोख्याउँदा कसरी चोख्याउने त भने गङ्गा प्रसाद राईको आँगनमा गाईको गोबरले लिपेर त्यो हडनाता करिनेको भात लगाएको उपाध्याय बाहुन भने त्यहाँ टुक्रेको बस्यो। गङ्गा प्रसाद राईले सुनपानीले छर्किदिएपछि जातमा उब्ले कस्तो होला त्यो गङ्गा प्रसाद राईले मैले भेटेको छु भने हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय बाहुनलाई राँगो मासु खाने, सुँगुरको मासु खाने, जाँड खाने राईले पानी सुनपानी छर्केर जातमा उक्लिने भएपछि त्यहाँ बाहुन छेत्रीले राई लिम्बूमाथि शासन गरेको छ कि राई लिम्बूले बाहुन छेत्रीमाथि शासन गरेको छ? समय मात्र बदलिएको हो भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति बैरागी काइला, हाम्रो चाहिँ पूर्व सभामुख सुभाष चन्द्र नेवाङ, ठिङ्ग्रो मुङ्ग्रो पाल्ने लिम्बूहरू उनीहरू। मुङ्ग्रोले कुनै अपराधीको पिठोमा ठटाउने, कायल बनाउने, ठिङ्ग्रोमा चाहिँ हाल्ने। 2022 सालमा चाहिँ भूमि सुधार लागू भएर तालुकी प्रथा हटेपछि मात्रै अब त्यो ठिङ्ग्रो मुङ्ग्रो हट्यो भने राई लिम्बूको यस्तो शासन थियो त्यहाँ। त्यसपछि अब रातो टिका र सेतो टिकाको आयो। दसैँ हाम्रो होइन भन्ने कदम कदाचित दसैँ माने भने रातो टिका हाम्रो होइन, हाम्रो त सेतो टिका हो। रातो टिका भन्दा रगत त्यो हिन्दूको, हाम्रो होइन, हामी त बुद्धिस्ट भन्ने। बुद्धिस्ट भन्न जानेको कति भयो? बुद्ध जन्मेको यति सय वर्ष भन्दा त्यो त पछि पो थाहा भयो त। श्रीदिन महाराज वीर शमशेरको पालामा पाल्पा गौडाका चाहिँ हाकिम, बडा हाकिम जर्नेल खड्ग शमशेर जबराको पालामा लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाएपछि अनि त्यसपछि यो त बुद्ध जन्मेको ठाउँ रहेछ, लुम्बिनी रहेछ भन्ने थाहा पायो। 100 वर्ष पनि पुगेको छैन लुम्बिनी पत्ता लगाएको। त्यस्तो भन्दाखेरि त्यतिखेरको चाहिँ कुरो के थियो भन्दाखेरि गुरुङ मगर राई लिम्बूहरूको एउटा चलन आएर भएर नाग नागिने जस्तो पाल्पातिरका मगरहरूले र यता पर्वतको पश्चिमी पर्वत र पर्वत स्याङ्जा त्यहाँ गुरुङ मगर त वारिपारी भयो नि। कुखुराको पोथी, कुखुराको भाले काटेर नागको पूजा गर्छ। हामीलाई अचम्म लाग्छ। यहाँको नेवारले त बोका हाँस मात्रै होइन, राहुको बलि दिएर चाहिँ गणेशको पूजा गर्छ। राहुको बलि दिएर गणेशको पूजा गर्छ। आफूले जे खाए त्यही दिने हो हेर्ने। गुरुङ मगर राई लिम्बूले आएर भएर नाग नागिनी सिमे भूमि वायुको पूजा गर्दाखेरि चाहे त्यहाँ कुखुराको पोथीको भोग देऊ, चाहे छैन कुखुराको भालेको भोग देऊ, चाहे चाहिँ बोकाको चाहे भेडाको जेको भोग देऊ। अनि त्यहाँ बलि दिएपछि त्यसको टाउको थानमा रगत चढायो। अनि त्यो बाँकी रहेको रगत थालको चाहिँ चामलमाथि चाहिँ चुहायो। अनि रगत मुछेको चाहिँ चामलको टिका लगाउने जात गुरुङ मगर राईले भने रगतमा मुछेको टिका बाहुनले लाउँछ? छेत्रीहरूले लगाएको होला, बाहुनले त लाउँदैन। बाहुन त हनबैरी भनबैरी गर्ने जात होइन। रगतमा मुछेको टिका लगाउने जात गुरुङ मगर राई लिम्बू भने रातो टिका हाम्रो होइन भन्नु त त्यो फजुल कुरा हो। अर्काले सिकाएको छ त्यही कारणले रातो टिका त बरु गुरुङ मगर राई लिम्बू यी लडाका जाति, यी लडाका जाति र गुरुङ मगर राई लिम्बू भनेको त कस्तो भन्दाखेरि दुश्मनलाई पछारेर उत्तानो पारेर त्यसको छातीमा घुँडाले टेकेर आफ्नो कम्मरको कर्दले दुश्मनको छाती चिरेर उसको चाहिँ मुटुको चाहिँ तातो रगतको टिका लगाउने जात गुरुङ मगर राई लिम्बू। तर अब अहिले सबै क्रिस्चियनको कलो खाएर अनि चाहिँ विषाक्त भएको छ तिनका बुद्धि। त्यही कारणले शक्ति दसैँ पूर्व भनेको शक्ति उपासना हो। सबैले गुरुङले मगरले राईले लिम्बूले आफ्नो आफ्नो पद्धति अनुसार शक्ति उपासना गर्छन्। तर पछिल्लो कालमा आएर हिन्दू विधिले दसैँ मान्ने परम्परा हाबी भयो, प्रभाव पर्यो। त्यसमा भने शासकीय सत्ताको साथसाथमा
र हिन्दू विधिले दसैँ मानिएको हुनाले अब गुरुङले, मगरले, राईले, लिम्बूले त्यो राज्य सत्ताको प्रतिनिधिको रूपमा ठुलो पावर इन्जोय गरेको छ। अब सबै बाहुन धनी त हुँदैन, एउटा बाहुन गरिब छ, एउटा राईको एउटा लिम्बूको कित्तामा बसेको छ, मुहाइने हक छैन, अनि खेत पनि छैन, भलछोपुवा पाएको छ। अब भोलि त रातभरि पानी पर्यो, भोलि त यहाँ रोपाइँ गर्ने हो, चिक्क पर्यो, माथि डाँडाबाट राईले फलाना फलाना हजुर ल मेरो फलाना खेतमा चाहिँ गैरी खेतमा रोपाइँ गर्न आउनु पऱ्यो। आज त भ्याइन हजुर मेरो यस्तो छ भनेपछि ए पखलास भोलि बिहान उठेर कहाँ जाँदो रहेछ भन्छ माथिबाट। बाध्य भएर पनि त्यो राईको त्यो लिम्बूको काम गर्न जानु पर्यो। शासना कसको थियो 2022 सालमा भूमि सुधार लागू हुनुभन्दा पहिलेसम्म भने बाहुनले चाहिँ नि शासन गरेका थियो कि राई लिम्बूले शासन गरेका थियो। जस्तै अब महरको कुरा गर्ने भने भिमादको तनहुँको भिमादको विष्णुवीर आले पोहोर परारसम्म जीवित हुनुहुन्थ्यो। अहिले के हुन्छ यहीँ बस्नु यहाँ चाहिँ वनस्थलीमा बस्नुहुन्छ अरे। मगर पनि सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने जात। गङ्गा प्रसाद राईले जस्तै बाहुन बाहुनी माथि चाहिँ सुनपानी छर्केर जातमा उकाल्ने विष्णुवीर आले तनहुँ भिमादको भनेदेखि यस्तो किसिमको व्यवस्था हो। अनि अर्को मैले त गुरुङ, मगर, राई, लिम्बूको मात्रै कुरा गरेँ। पोखरामा भैरव टोल, अहिले भैरव टोल भन्छन्, एउटा टोलको नाम हारा, त्यहाँ लामा चौतारा भन्ने टोलको नाम हारा। लामा चौतारामा दमाई गाउँ छ त्यहाँ, तर त्यो दमाईलाई तालुकी दिएर राखेको रहेछ। अहिले पनि जिमु भनेको जिम्माल मुखिया, लालु दमाई जुत्ता जिम्माको कागज अहिले पनि छ। जिमु लालु दमाई जुत्ता जिम्माको कागज अहिले पनि छ। यहाँ एकजना डिबी नेपाली सुन्दास दमाई रहेछ, अहिले गण्डकी प्रदेशका शिल्पी समुदायको मन्त्र सम्पदा मैले अनुसन्धान गरेर दिएको छु। दसैँ अगाडि किताब छापिनु पर्ने, आज दसैँ र तिहारको बिचमा छापिन्छ। ऊ दमाई रहेछ। मैले यो कुरा भन्दै उत्साहित भयो। कास्की मालमा गएर 1990 सालको ढड्डा लालु दमाईको चाहिँ तिरी सारेर ल्याएको छ उसले। अनि जिम्मु लालु दमाईको चाहिँ जुत्तामा घर घरेडी भएका, घर घरेडी नभए भने उसको चाहिँ जुत्तामा चाहिँ जग्गा जमिन भएका उसलाई तिरो तिर्ने। अनि त्यहाँको बाहुन छेत्री र नेवारहरूले बडा दसैँको दिनमा बाहुन छेत्रीले केरा र चाहिँ दही, नेवारहरूले मसिबो भन्ने मसलाको पोको लिएर मुखिया साहब भनेर दमाईलाई मुखिया मान्न जानुपर्ने। दमाईको हातको टिका लाउने थिएन, उसको पिँढीमा गएर मुखिया साहब भनेर त उपहार त चढाउनु पऱ्यो त, उपहार भने बलि चढाउनु पऱ्यो। त्यस्तै पोखराको कुडाहरूमा मुसलमानहरूको बस्ती छ। नेपालको यी पहाडका मुसलमानहरू आततायीको रूपमा, आक्रमणकारीको रूपमा आएको होइन। आएका 2200-2400 राजाहरूले आफ्ना रानी रेनुवा छोरी बेटीहरूको चाहिँ बुहारीहरूको यो सौभाग्यको प्रसादन आपूर्तिको लागि ल्याएको। जग्गा जमिन दिए, जग्गा जमिन मात्रै तालुकी पनि दिए। पोखराको कुडाहरूमा चाहिँ मुसलमानको 3 तालुक रहेछ। मैले पटक पटक यो कुरा भन्दैछु। र त्यसमा अली मियाँ लोककवि, अली मियाँका चाहिँ छोरा हनिम मियाँ र अली मियाँका बा दिन मोहम्मद मियाँ, ती 3 तालुकमध्ये एउटा तालुकदार रहेछ। त्यहाँको रहिमत अली मुखिया भन्नेलाई त मैले पनि देखेको थिएँ, मोटो उप्रो परेको बुढो मैले पनि देखेको थिएँ। दसैँ त हिन्दूको चाड हो नि, नेपालीको चाड हो नि त, मुसलमानको चाड हो। तर ती मुसलमान तालुकदारको जुत्तामा घरधुरी खडा गरेर बसेका र घरधुरी नभए भने तिनका चाहिँ जुत्तामा चाहिँ जग्गा जमिन भएका। अनि बाहुन र चाहिँ छेत्रीले केरा र चाहिँ दही लिएर जानु पर्यो, नेवारले मसिपो मानेर। हिन्दूको चाडमा मुसलमानले मुखिया साहब भनेर चाहिँ मान्न गए। कस्तो सद्भाव होला त। आज मैले एउटा कुरो सुनेको छु, स्याङ्जा नुवाकोटमा एउटा मुसलमान 600 घरधुरीको तालुकदार, पछि उनी प्रधान पञ्च भए अरे। त्यो सुनेको छु, कुन गाउँको हो पत्ता लगाउँदैछु भनेपछि त्यो 600 घरधुरी त मुसलमान मात्रै होइन। त्यो बाहुन छेत्री ठकुरी गुरुङ मगर कामी दमाई दसैँमा चाहिँ नि त्यो 600 घरधुरीले अनि त्यो मुसलमान मुखियालाई मान्न जानुपर्ने। ऊ प्रधान पञ्च भए। अनि पछि उसले के भयो, यो प्रधान पञ्च त के हो र यो मेरो लागि। उहिले मैले 600 घरधुरीको तालुकी चलाउँदाखेरिको त्यो सुख, त्यो प्रधान पञ्च त केही पनि होइन भन्ने। भने हिन्दूको चाडमा मुसलमान मुखियालाई हिन्दूहरूले केरा दही मसलाको पोको उपहार दिएर
चढाउन जान पर्ने कस्तो सद्भावको कुरा त्यो अरब मुलुकमा छ त्यो कुरो अरब मुलुकमा छ र चीन जापानमा छ त्यो कुरा त्यो नेपालको संस्कृति हो समन्वयात्मक संस्कृति त्यस कारणले दसैँलाई कसैले चाहिँ कसैलाई खिचेको छैन मिचेको छैन दमाईलाई पनि मुखिया मान्न जानुपर्ने मुसलमानलाई मुखिया मान्न जानुपर्ने गुरुङ मगर राई लिम्बूलाई चाहिँ मुखिया मान्न जानुपर्ने बाहुन छेत्री र अब मौलोको मुखिया गुरुङ छ भने कुनै बाहुन अन्याय पर्यो बाहुन गाउँ तल बेसीमा हुन्छ गुरुङ गाउँ माथि डाँडामा हुन्छ अन्यायमा परेपछि अहिले पनि कुनै मान्छेले टोपी झिक्यो टोपी खोकिलामा राखेर हास्याङ र पस्याङ उकाला कहाँ जान लागेको थिएँ फिराजमा गएको जस्तो शिरको टोपी 2 पटक झिक्ने रे कि बाउ मर्दा आमा मर्दा मलामी जाँदाखेरि शिरको टोपी झिक्न पर्यो मलामी जाँदाखेरि कि अन्यायमा परेर फिराजमा जाँदाखेरि टोपी झिक्ने दुःख पनि बाउ मऱ्यो भने आमा मऱ्यो भने दुःख भयो मलामी जाँदाखेरि दुःख भयो फिराजमा जाँदाखेरि दुःख भयो हास्याङ र पस्याङ गएर आएर चाहिँ सबै कहाँ पाउने पैसा फिराज भनेको मुखियाको अगाडि पैसा राखेर मलाई यस्तो यस्तो अन्याय परे भने सबै बाहुन त धनी त हुँदैन अनि मुखियाको सामान्य चाहिँ हनुमान पोजले बसेर एउटा खुट्टा भुइँमा टेक्यो एउटा घुँडा भुइँमा टेक्यो एउटा घुँडा अनि शिरको टोपी थपक्क त्यो बाहुनले गुरुङ मुखियाको चाहिँ नि पाउमा टोपी राखेर मुखिया मलाई यस्तो अन्याय पर्यो म फिराजमा आएँ न्याय पाऊँ हाम्रो गाउँको चलन हाम्रो बाजेको पालासम्म यति थियो भनेपछि हाम्रो बाजेको पालासम्म त्यो स्थिति थियो भन्दाखेरिमा त्यतिखेरको सामन्ती शासन व्यवस्था यस्तो थियो र दसैँले चाहिँ नि कसैलाई उच निच बनाएको छैन किनभने नेपाली संस्कृति बडो समन्वयात्मक छ अहिले समन्वयमा भाँजो किन हाले त भाँजो हालेको यो चाहिँ नि पश्चिमेली यो चाहिँ क्रिस्चियनहरूको ग्रान्ड डिजाइनमा हामी फँसेका छौँ तर हामीले आफ्नो समन्वयलाई बुझ्नुपर्छ विज्ञानलाई बुझ्नुपर्छ आपसी सद्भावलाई चाहिँ बुझ्नुपर्छ र अघि चाहिँ अब दसैँ अहिले दसैँको इतिहास रणकौशल युद्धको अभ्यास र शासकीय सत्ता अहिले त्यो छैन अहिले सामाजिक सद्भावको चाहिँ चाडपर्वको रूपमा यो आएको छ सरकारले पनि बिदा घटाउँदै ल्याए भने खर्च पनि दिएको छ लामो बिदा पनि चाहिँ दिएको छ र यो चाहिँ नि राष्ट्रिय पर्व हो यो हिन्दूको मात्रै पर्व होइन नेपालको सम्पूर्ण नेपालीहरूको राष्ट्रिय पर्व हो अनि यसलाई हामीले चाहिँ नि आफ्नो आफ्नो सनातन कुल धर्ममा रहेर हामीले बडा दसैँ मनाउनु पर्छ फेरि अर्को कुरो अहिले विजयादशमी तिहार भन्छन् विजयादशमी तिहार त्यो हाम्रो नेपाली शब्द होइन यो त बडा दसैँ किनभने दसैँ त चाहिँ पुसमा पनि हुन्छ चैतमा पनि हुन्छ असारमा पनि हुन्छ असोजको दसैँ बडा दसैँ यो विजयादशमी होइन फेरि रामलीला मनाउने पनि यो होइन विजय के भयो त रामले रावणमाथिको विजय भने तर हाम्रो त्यो होइन यो नवद्वार 9 इन्द्रियको आसक्तिमाथिको विजय अनि त्यसपछि त्यसको सशक्तिकरण उपलब्धि हो यो यसरी हामीले बुझ्नुपर्छ र आज यति भन्दै अब 2078 सालको यो बडा दसैँ हामी नेपालीहरूको लागि मात्रै होइन अहिले चाहिँ विश्वमा अहिले विज्ञान त फेल भयो विज्ञानको महामारी यो कोरोनाको महामारीले विज्ञानले पनि छेक्न सकेन अब दुर्गा भवानीले यो सबैको काल कष्ट अरिष्ट सङ्कष्ट हरण गरेर अब चाहिँ यो नेपाल मात्रै होइन विश्व समृद्ध होस् विश्व सुखमय होस् र नेताहरूलाई पनि सद्ज्ञान सद्बुद्धि दिउन् नेताका चाहिँ कार्यकर्ताहरूलाई पनि सद्ज्ञान सद्बुद्धि दिउन् सोझा निमुखाहरू चाहिँ नपिल्सिउन् र विश्वको कल्याण होस् र देवी भगवतीमाथि हामीले प्रार्थना गरौँ देवी प्रपन्नार्थे हरे प्रसिद्ध मातर जगदखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेश्वरी देवी चराचरस्य तमेश्वरी देवी चराचरस्य सबैको जय होस्। हस् र धेरै धेरै धन्यवाद। Himal Online TV